हेलो एभ्रिवान, वेलकम टु मी न्यू भ्लग भिडियोमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ अब ओरेन्ज अथवा सुन्तलाको भिडियो ल्याउन लागिरहेको छु। ओरेन्जको भिडियो ल्याउन त भनेर म अब लिन लागिरहेको छु गाइजहरू। यो तरिकाको फलै छ हाम्रो। यहाँ चाहिँ अब जोतेर पछि अब खोर्सानीको लागि व्यस्त गर्नुपर्ने छ होइन। खोर्सानी अदुवा के हुन्छ बल्ल खोर्सानीको प्लास्टिक पन्छाइसक्यो, देख्न सक्नुहुन्छ गाइजहरू। पछि पाकिसकेपछि भिडियो बनाउनु पाउँदैन भनेर टिपिहाल्यो भने त भिडियो बनाउनु पाइँदैन नि त। त्यो भएर चाहिँ मैले भिडियो बनाउँदैछु। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कुन दिन आउँछ टिप्नलाई गाडीबाट, अनि टिपेपछि त भिडियो बनाउनु पाइँदैन। त्यो भएर चाहिँ म अघि बढेँ, भिडियो बनाइराखेको अवस्था छ गाइजहरू। लगभग यो 100+ चाहिँ सुन्तला छ होइन, 100+ छ। अनि यहाँ चाहिँ अदुवा छ होइन, अन्त त्यहाँ सुन्तला। भिडियो बनाउन यो एक गरामा हो होइन। ल अर्को पाठमा भेट हुनुपर्छ गाइजहरू। यो पाठको लागि चाहिँ राम्रै फलाइ छ यो गरामा सधैँ होइन, सधैँ पोहोर झैँ नै फलेछ। अझ बढी होला पोहोरभन्दा, बगाल तरिकाको छ होइन। उताको दृश्य त्यस्तो छ गाइजहरू। ल अर्को पार्टमा होइन गाइस, दाना यो बडावाला छ होइन, राम्रो पाकेको चाहिँ छैन। आधीमा धेरै जस्तो चाहिँ पाकेको हो यो खास, आधीमा धेरै जस्तो चाहिँ पाकेको हो यो खास, आधीमा धेरै जस्तो चाहिँ पाकेको हो, आधीमा धेरै जस्तो पाकेको हो। ल हेर्न सक्नुहुन्छ दाना। ल अर्को पार्टमा गाइस, यो तल्लोपट्टि यस्तो माथिल्लोपट्टि चाहिँ अलिक पातलो पातलै छ क्या। यो चारै पाटा मजाले फल्यो भने त एक पाटा मात्रै एक्लो फलाइ चाहिँ गाइस। थ्याङ्क यू भेरी मच। अर्को पार्टमा गाइस। ल यो चाहिँ माथिल्लो बारेको पाटो गाइस, माथिल्लो बारेको पाटो चाहिँ कागज यस्तो छ। कागती एकदम दाता क्या छ कागती। यो भिडियो चाहिँ युट्युब च्यानलमा एडिट गरेर ल्याउँछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टमाटर खेती लगाएको थियो पहिला, उब्बर फलेछ कागती, उब्बर छ गाइस कागती। अर्कै कागती भएको छैन, हेर्न सक्नुहुन्छ। यहाँ लसुन रोप्नुलाई ठिक गरेको, जोतेर लसुन ससुन रोप्ने हो। यो चाहिँ रुद्राक्षीको दाना राम्रो छ भनेर राखेको। यसो गर्दा त अर्ग्यानिक हुनेछ। अब अर्ग्यानिक मलेको छ। यहाँ चाहिँ बाक्लो फलेछ क्या, यहाँ चाहिँ बाक्लो फलेछ। यहाँ त चारैतिर हाँगा लट्केको छैन, चारैतिर हाँगा लट्केको छ, उब्बर लट्केको छ। माथिल्लो पाटो त हरियो छ क्या, माथिल्लो पाटो हरियो छ। ल अर्को पाटमा गएछ। यो माथिल्लो गराएको यहाँ चाहिँ 20-22 झ्याङ छ होइन, खासै रमाएर पाकेको छैन। र पनि झट्ट टिप्नु आइहाल्यो भने त भिडियो त लिइराखौँ नि त भनेर, तर आउँदैन होला, अन्तिममै आउने हो। र पनि भिडियो यतिको पाकेकै छ, भिडियो बनाउन त भनेर बनाएको। कागती उत्तिकै छ, यता हरियो हरियो छ गाइजहरू। हरियो छ गाइजहरू। यता कागती देख्न सक्नुहुन्छ, कागती उत्तिकै छ, त्यहाँ उत्तिकै छ कागती। मजाले पाकिसकेको छैन र सुन्तला देखिएको छैन गाइजहरू, देखिएको छैन। ल यति नै गरौँ है। ल मजाले रमाएर पाकिसकेको छैन,
र पनि भिडियो बनाउनु पर्यो भनेर बनाएको अवस्था। यता बाउ बसिरहेको अवस्था छ। राम्रो पाएको त छैन, भाग टिपिहाल्छ है भनेर भिडियो बनाऊ भनेर भनेको। यो क्यारा टिप्नु आयो भने त होइन, यो क्यारा होइन भन्नु त भन्छ नि टिप्ने आउने बेलामा, तर भिडियो बनाउनु टाइम भएन भने भिडियो चाहिँ बनाइराखौँ भनेर गाइजहरु। सालुन्नेको भिडियो बनाउँछु म, कति के फल्दो रहेछ भनेर। यहाँ यस्तो छ होइन, यहाँ चाहिँ बर फलेछ। यो बिरुवामा पनि एक दाना चाहिँ अडिएको छ, एक दाना अडिरहेछ। ल यो तरिका छ गाइजहरु। यो मैले कलमी रोपेको चारैतिर नुहाएको छ, तोक्चे लागेको छ, हरियो छ। यता चाहिँ पहिलाको बुढो भनेको चाहिँ यसैबाट मैले 100+ फैल्याएको हो। ल पर टयलेट छ, त्यहाँ मास्तिर रोड छ। गाइजहरु भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। एडिट भिडियो युट्युब च्यानलमा आउँछ। थ्याङ्क यू भेरी मच अल गाइज। उता कुखुराको आराम गरिरहेको अवस्था छ। म चाहिँ सुन्तलाको भिडियो बनाउन लागेको छु। अब भोलि चाहिँ टिप्ने अरे भनेर आज बनाउन लागेको गाइजहरु। यता कागती छ, अब टिप्ने बेला भएको हो। यता हरिहरि छ र पनि टिप्ने बेला भएको हो। ल अन्तिम समय हेरेर साथ दिने भनेर लसुन पनि रोप्नुपर्ने छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ लसुन रोप्दैछु म होइन। फलाइ दमदार छ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब लसुन रोप्दैछु होइन। अब अहिले पनि रोप्नुपर्ने छ, तै झप्परी छ। भोलिदेखि टिप्ने भन्दैछ, देख्न सक्नुहुन्छ। हजुरहरू पनि सुन्तला खेती गरेर मनग्गे आम्दानी लिन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ माथि एकदम बवाल तरिकाको फलाइ छ होइन। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु गाइजहरु। देख्न सक्नुहुन्छ। अब भोलि टिपेपछि त भिडियो बनाउनु पाइँदैन होइन, त्यही भएर आजै बनाइदिउँ भनेर चाहिँ बनाएको। अब एडिट भिडियो चाहिँ युट्युब च्यानलमा ल्याउँछु गाइजहरु। यसपालिको फलाइ यस्तो छ होइन। पोहोरको फलाइको पनि मैले भिडियो हालेको छु। अब सालुन्नेको भिडियो हाल्ने गर्छु म होइन। यता लसुन रोपिसकेको अवस्था हो। त्यो गरामा पनि दमदार फलाइ छ। अब यता कागती उस्तिकै छ, बवाल छ कागती। यो शुक्रबार बजार जानै नपाइने अब सुन्तला अब
भिडियो कस्तो लाग्छ। अब यहाँ लसुन रोप्नै पाइन्छ। यहाँ अब 1 ड्याङ 2 ड्याङ 3 ड्याङ 4 ड्याङ 5 ड्याङ रोप्यो। यता पनि रोप्नु छ। त्यो जानु सक्नुहुन्छ। यो हप्ता त बजारै पो जानु नभएन होला गाइस। अप्ठ्यारो पो पर्ने हो त। अर्को पार्टमा गाइस। यो चाहिँ अर्को गराको होइन। शिर पुछार गरेर 100 झ्याङ 100 प्लस छ होइन सुन्तला चाहिँ। देख्न सक्नुहुन्छ। बवाल तरिकाको छ। ल लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइजहरु। ल उता हिमाल देख्न सक्नुहुन्छ गाइज। हिमाल र सुन्तलाको फोटो लिनु पार भने त नहुने भन्छ। ल कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच अल गाइज। यता चाहिँ ज्योति राखेको अवस्था हो।